2500 र 3500 एउटै कुरा होइनन्, किनकि एउटा आज पर केजी 118 रुपियाँ पर्ने पञ्चकन्या डन्डी कुनै पनि हार्डवेयरले 116 मा दिँदैन भने तपाईँको कस्ट यसरी फ्लक्चुएट कसरी हुन्छ? हामीले जतिवटा घर बनाउँदा त माग्न सकेका छैनौँ भने अरूबाट त झन् यो पोसिबलै छैन कि तपाईँले पहिले प्रि एडभान्स बुकिङ गर्नु पर्यो, नत्र यो पोसिबल छैन। त्यसै गरी 650 पर्ने सिमेन्ट 640 मा झर्दैन क्या, साइडमा 650 पर्छ भनेपछि 2500 र 3500 को कस्ट कसरी डिफ्रेन्ट आउँछ त एउटा घरमा? हो त्यो स्क्याम हो स्क्वायर फिटमा। तर पनि अब एउटा हिसाब गर्दा एउटा घर 1 करोड 10 लाखमा बन्छ, त्यही घर अर्को कम्पनीले इस्टिमेट दिँदा 140 दिन्छ, अर्कोले 170 दिन्छ, ठेकदारले दिँदा 80 दिन्छ। भनेपछि यो कुरामा पहिलो कुरा त मेजरमेन्टको इस्यु छ वा मेजरमेन्ट स्क्याम छ, किनकि यसमा ठ्याक्कै रुल्स त छैन नि त, रेगुलेसन के गर्ने कसरी नाप्ने? जस्तै M20 M25 जस्तै रिभार 8 mm वा 12 mm वा 16 mm वा 25 mm भन्ने त छैन रुल्स। त्यसै गरी यो एउटा स्क्याम हो। अर्को कुरो कसैले पनि यो कस्टमा घर बनाउनै सक्दैन क्या, इट इज नट पोसिबल, यो पोसिबलै छैन। किनकि अहिले हामीसँग म एउटा कम्पनीसँग कुरा गर्दैछु, उहाँसँग मैले 1 वर्ष अगाडि कुरा गरेको थिएँ, अब नामै अहिले नलिउँ तर म कुनै केसमा लिन्छु, किनकि यसरी मार्केटमा स्क्याम त हुनु भएन नि, त्यो त पुरै इकोसिस्टमै बदनाम भयो क्या। उहाँले लिनुभयो, उहाँ कुनै शिक्षक वा कुनै पेसामा हुनुहुँदो रहेछ, त्योभन्दा अगाडि वा ठेकदार हुनुहुँदो रहेछ, उहाँले 8वटा घर लिनुभयो, 2800 भनेर लिनुभयो। पछि मैले उहाँलाई अफिस बोलाएँ, सर यो त हाम्रोमा पोसिबलै छैन, हामी यति धेरै कस्ट घटाउँदा यत्रो क्वान्टिटीमा गर्दा कस्ट घटाए छैन, तपाईँको घरमा त कसरी तपाईँले यत्रो सक्नुभयो भने सर यस्तो यस्तो हो, यसरी गरे हो, यसरी फाइदा भइहाल्छ, मेरो आफ्नै डिपो छ भन्नुभयो। अब मलाई त ठिकै छ, अब किनकि हामीभन्दा सस्तो अरूले गर्छ भने कसरी गर्छ भन्ने त हामीलाई पनि चाहियो नि त इन्फर्मेसन, किनकि हामी पनि यही काम गर्ने नि, हाम्रो प्रोफेसनलले घर बनाइदिने हो अर्काको। यसरी एनालाइसिस गर्यो, घट्ने ठाउँ नै छैन। जस्तो अब तपाईँको ल्यापिङ गर्नै पर्छ, रिभार हाल्नै पर्छ। अनि 6 मन्थ पछि एकजना क्लाइन्टले फोन गर्नुभयो, मेरो घरमा काम गर्दा गर्दै ठेकदार भाग्यो, उहाँ इन्डिया जानुभएको छ, अब यो के हो नि तपाईँहरू आएर सक्दिनु भन्नुभयो। अनि हामीले गएर साइट हेऱ्यौँ, काम चाहिँ सुरु गरेनौँ, अहिले पनि त्यो साइट होल्डै छ। लास्ट 6 मन्थदेखि साइटमा केही पनि काम भएको छैन, उहाँले ढलनसम्म सक्नुभएको थियो, कम्प्लिट ढलन सक्नुभएको थिएन। 6-7 जना क्लाइन्टबाट 20 लाख उठाएर उहाँ अलिकति जम्मा पार्नुभएको छ, अहिले उहाँ गायब हुनुहुन्छ, कुनै पनि केसमा होइन उहाँ गायब हुनुहुन्छ। अनि त्यो गायब भएपछि हामीले क्लाइन्टसँग 2 चोटि अफिस आउनुभयो, हामी पनि एकचोटि साइड गयौँ, कुरा गऱ्यौँ, रेट कुरा गर्दा त पोसिबलै छैन, इट इज नट पोसिबल। कसरी भाग्नु बाहेक अर्को पोसिबलै होइन। सो द्याट तपाईँको 118 पर्ने डन्डी 118 पर्छ, 10,000 को कम्पोड 10,000 पर्छ, त्यहाँ रेटै घट्दैन क्या। तपाईँ लेबरमा कि भर्खर सिकाहरू मिस्त्री राख्नु पऱ्यो कस्ट घटाउन, सो द्याट पर्ने कस्ट चाहिँ पर्छ, द्याट्स फाइनल। त्यसमा घट्दैन कि भाग्नुपर्छ कि क्वालिटी कम्प्रोमाइज गर्नुपर्छ। अनि उहाँमा जो इन्जिनियर काम गर्नुहुन्छ उहाँ हाम्रो अफिसमा एकचोटि फेरि भ्याकेन्सीको बेला इन्टरभ्यू लिन आउनुभयो। अनि मैले त्यो कन्स्ट्रक्सनको बारेमा त म आफै रिसर्चमा थिएँ, उहाँलाई अगाडि सर के पोसिबल छ भनेर सोधेँ। अनि उहाँले के भन्नुहुन्छ, सर अब यो म पुरानो कम्पनीमा काम गरेको थिएँ, मेरो इथिक्सले भन्न मिल्दैन भने। ल ठिक छ सर, यसलाई म त त्यो केही पनि नाम र गर्दिनँ भन्नु भन्दाखेरि सर हामीले कम्प्रोमाइज गराएको थियो भन्नु। 6 इन्चमा हाल्नुपर्ने डन्डी 6 इन्चैमा हाल्नुपर्छ, बरु घर नबनाइदियो हुन्न, तपाईँ काम नगरे बरु विदेश जानु मिल्छ। अर्काको लाइफ टाइम इन्भेस्टमेन्टमा यो कम्प्रोमाइज चाहिँ गर्न सुहाउँदैन। सो द्याट यो स्क्यामबाट हामी बस्नुपर्छ। यो स्क्याम 3200 हो।